नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। सत्तापक्ष र प्रतिपक्षी सांसदहरूबीच सदैनमै आरोप प्रत्यारोपको क्रममा विपक्षी दलले उठेर बैठकमा अवरोध गरेका हुन्। विपक्षी दलको अवरोधपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गरेका हुन्। यसअघि कंग्रेस सांसद राजुन केसीले विपक्षी सांसदहरूले नियोजित रूपमा बैठक छाडेर गणपूरक संख्या पुग्न नदिएको आरोप लगाएका थिए। हिजोको बैठकमा सरकारले विधेयक पेश गर्ने तयारी गर्दा गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको थियो। त्यही विषयमा आज संसदमा सत्तापक्ष र प्रतिपक्ष सांसदहरूबीच विवाद भएपछि बैठक अवरुद्ध भएको हो। मोरङको बुढी गंगा गाउँपालिकामा भएको लहरी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। बुढी गंगा 4 प्रगति टोलमा लहरी दुर्घटना भएर 3 जनाको मृत्यु भएको हो। मृत्यु हुने एकै परिवारको 2 जना बालक सहित अर्का 1 जना रहेको प्रहरीले जनाएको छ। बुढी गंगा गाउँपालिका 4 का 60 वर्षीय ज्योति अधिकारीको 4 वर्षीय छोरी इसिता अधिकारी, छोरा निशान्त अधिकारी र सन्जु खवासको 8 वर्षीय छोरी रिहा खवास मृत्यु भएको प्रहरीले सुनाएको छ। उनीहरू सुतेको बेला लहरी गाडी पल्टिएर ठूलो ढुङ्गाले खिचेर मृत्यु भएको प्रत्यक्षदर्शीले बताएका छन्। ज्योति अधिकारी र सन्जु खवास घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले सुनाएको छ। आज बिहान कच्चा पदार्थ बोकेर उद्योगतर्फ जाँदै गरेको लहरी बुढी गंगा 4 प्रगति टोलमा दुर्घटना भएको थियो। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले सहकारी ठगी प्रकरणमा संलग्न व्यक्ति जेबी राई लगायतलाई पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सांसद यादवले जेबी राईको संलग्नता रहेको वीरगंजको सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 135 करोड रुपियाँ बचत लिएर भागेको बताएका छन्। उनले वीरगंजवासीले प्रहरीमा हुजुरी दिए पनि हालसम्म छानबिन अगाडि नबढेको बताएका छन्। उनले राईले बिना थेत्तो वीरगंज बाहिरका 75 जनालाई 94 करोड रुपियाँ दिएको जानकारी पाएको भन्दै प्रहरीले जीवी राई लगायतलाई किन पक्राउ गरिएन भनेर प्रश्न समेत गरेका छन्। उनले राई लगायत सहकारी संस्थामा संलग्न सबैलाई कारवाही गर्नुपर्ने बताएका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 1 हप्ताभित्र टुङ्गोमा पुर्याउन कानून न्याय तथा मानव अधिकार समितिलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा उनले पीडित नागरिक समाज र सञ्चार माध्यमको दबावलाई समेत ख्याल गरेर सो विधेयक एकपटक छलफल गरेर आगामी फागुन 19 गतिभित्र टुङ्गो लगाई सक्नुपर्ने प्रस्ताव गरेका हुन्। प्रमुख सचेतक लेखकले विधेयकमा 1 देखि 2 विषय मात्र सहमति हुन बाँकी रहेकाले एकपटक बैठकमा छलफल गरी टुङ्गाउने प्रयास गर्ने र नभए त्यसलाई संसदको पूर्ण हाउसले टुङ्गो लगाउने गरी संसदमा पठाउन ढिलाइ गर्न नहुने बताएका छन्। प्रमुख सचेतक लेखकले पीडितको पीडालाई सम्बोधन गर्न पनि सो विधेयक संसदीय समितिले टुङ्गोमा पुर्याउन ढिलाइ गर्न नहुने बताएका छन्। जनता समाजवादी पार्टी जोसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज पनि बस्ने भएको छ। यसअघि हिजो पार्टी कार्यालय बालकुमारीमा बसेको बैठकमा पार्टीको आसन राष्ट्रिय महाधिवेशनको तयारीबारे छलफल भएको छ। राष्ट्रिय महाधिवेशनलाई कसरी सफल बनाउने, नेताहरूको जिम्मेवारी बाँडफाँड गर्ने लगायत विषयमा हिजो छलफल भएको बताइएको छ। हिजोको बैठकमा पार्टीको महाधिवेशन तयारीका लागि मस्यौदा समिति बनाउने, व्यवस्थापन लगायत मुलुकको समसामयिक परिस्थितिबारे छलफल भएको र आज पुनः बैठक बसेर औपचारिक निर्णय गर्ने जसपाले जनाएको छ। जसपाको राष्ट्रिय महाधिवेशन आगामी जेठ 28, 29 र 30 गते आह्वान गरिएको सो पार्टीले जनाएको छ। नेपाल विद्युत प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बिपिडिपी बीचको विद्युत बिक्री वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। आउँदो वर्ष यामदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने गरी प्राधिकरण र बिपिडिपी बीच सहमति भएको हो। दुवै पक्षबीच जति सक्दो छिटो विद्युत बिक्री सम्झौता गर्ने सहमति भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोली र बिपिडिपी अन्तर्गतको बोलपत्र मूल्याङ्कन समिति बीच हिजो बङ्गलादेशको ढाकामा वार्ता भएको हो।
विद्युत बिक्री सम्झौताका हरेक मुद्दाबारे विस्तृत रूपमा छलफल भएको र यसलाई अन्तिम रूप दिन छिट्टै सम्झौता गर्ने सहमति भएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताएका छन्। प्राधिकरणले हरेक वर्ष जुन 15 नोभेम्बर 15 तारिकसम्म वर्षायामका समयनामा 40 मेगावटसम्म विद्युत निर्यातका लागि बङ्गलादेश समक्ष प्रस्ताव पठाएको विद्युत बिक्री सम्झौता 5 वर्षको गर्न लागि प्राधिकरणले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीसँग एकता नहुने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा विभिन्न पार्टी परित्याग गरी आएका नेता कार्यकर्ताहरूलाई एमालेमा प्रवेश गराउँदै उनले यस्तो बताएका हुन्। उनले दुई तिहाईको पार्टी फुटाएकोमा, पार्टी कमजोर बनाएकोमा, दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा पश्चाताप नगर्नेहरूलाई एमालेमा प्रवेश नगराउने उनले बताएका हुन्। उनले अहिले पार्टी प्रवेशको लहर तीव्र गतिमा बढिरहेको जिकिर समेत गरेका छन्। पार्टी प्रवेश गर्नेहरूमा पूर्व प्रदेश सभा सदस्य तथा आम जनता पार्टीका उपसचिव कुन्दन कुशवाहा, आम जनता पार्टीका केन्द्रीय सदस्य अरविन्द्र कुमार यादव, केन्द्रीय सदस्य सञ्जय कुमार शाह, सरफलाल महतो, दीपक कुमार दुबे र सुरेन्द्र प्रसाद चौधरी लगायतका नेताहरू रहेको जनाइएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले चैत 1 तराई मधेस जागरण अभियान सञ्चालन गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटी बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा अभियानको वर्गीकरण र मूल्याङ्कन, आउँदो अभियानको तयारी, संगठनात्मक कार्यविभाजन लगायत विषयमा छलफल भएको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका हुन्। उनले माओवादी विशेष रूपान्तरण अभियानका क्रममा धेरै खट्नीले सम्मान पत्र दिने र काम नगर्नेलाई कारवाही गर्ने निर्णय भएको पनि बताएका छन्। प्रवक्ता सापकोटाले गठबन्धनमा नेपाली कङ्ग्रेसको भूमिकाबारे समेत महत्त्वपूर्ण छलफल भएको बताएका छन्। आज पनि माओवादीको बैठक बस्दैछ। आजको बैठकमा अध्यक्षले उठेका प्रश्नको जवाफ दिने कार्यसूची रहेको बताइएको छ। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई जेल बाहिरै रहेर मुद्दा लड्ने अनुमति दिएको छ। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले गरेको फैसलामाथि पुनर्वलोकनको निवेदन लिएर उच्च अदालत पाटन पुगेका उनलाई अदालतले यस्तो अनुमति दिएको हो। कानुन व्यवसाय सहित बिहिबार सन्दीप निवेदन दर्ता गराउन उच्च अदालत पाटन पुगेका थिए। जिल्ला अदालत काठमाडौँले कौशला 26 दायर गरिएको बलात्कारको मुद्दामा सन्दीपलाई दोषी ठहराएर 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसलामाथि चित्त नबुझाउँदै सन्दीप पुनरावेदनका लागि पाटन पुगेका हुन्। पुनरावेदनको फैसला नआउन्जेल उनी जेल बस्नु नपर्ने जिल्ला अदालत काठमाडौँले गरेको फैसलाको पुनपाठमा उल्लेख गरिएको थियो। क्रिकेटकै माध्यमबाट विश्वभर चर्चा कमाएका सन्दीप नाबालिग बलात्कार मुद्दामा पर्दा करियर नै थरापमा परेको छ। त्यस्तो त उनले पुनरावेदनमा मुद्दा जितेको खण्डमा पुनः नेपालको जर्सी लगाएर मैदानमा खेल्ने बाटो खुल्ला हुनेछ। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राचार्य डाक्टर केशरजङ बरालले विश्वविद्यालयको वार्षिक शैक्षिक क्यालेन्डर कार्यान्वयन आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्। हिजो नियुक्तिपछि उनले शैक्षिक क्यालेन्डर कार्यान्वयन तथा समयमै परीक्षा सञ्चालन र नतिजा प्रकाशनलाई प्राथमिकता दिने बताएका हुन्। यस्तै विश्वविद्यालयको पाठ्यक्रम अधावधि गर्ने आफ्नो योजना रहेको उनको भनाइ रहेको छ। छनौट प्रक्रियाबाट छानिएका 3 दोस्रो नम्बरमा रहेका बराललाई विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो उपकुलपतिमा नियुक्त गरेका हुन्। यसअघि धर्मकान्त बास्कोटाको कार्यकाल सकिएपछि कार्तिक 17 उपकुलपति पद रिक्त भएको थियो। त्रिवेले दरखास्त आह्वान गरेपछि उपकुलपतिको लागि 43 आवेदन दिएका थिए। नेकपा एमालेको कैलालीको नयाँ नेतृत्व चयनका लागि 6 दिन शुक्रबार मतदान सुरु भएको छ। सुखडमा रहेको घोडा घोडी बहुमुखी क्याम्पसको सभाहालमा केही बेर अघि मतदान सुरु भएको हो। मतदान दिउँसो अबको केही बेरसम्म चल्ने भएको छ। एमालेको नेतृत्वका लागि कार्यवाहक अध्यक्ष दुर्गा प्रसाद जोशी, सचिव डेजी पाण्डे र पूर्व प्रदेश सचिवालय सदस्य एके राज ढुङ्गाना प्यानल सहित प्रतिस्पर्धामा रहेका छन्। अध्यक्षका प्रत्याशी जेडी
पाण्डेले पहिलो मत खसालेका हुन्। यो निर्वाचनमा 591 जनप्रतिनिधिले मतदान गर्नेछन्। छ फागुनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले घोडाघोडीको सुखडमा नव अधिवेशनको उद्घाटन गरेका थिए। ओलीले नेतृत्वमा सहमति नजुटे भोलिपल्टै निर्वाचन प्रक्रिया अघि बढाउन निर्देशन दिएका थिए, तर मङ्गलबार मात्र प्रक्रिया थालेको निर्वाचन कमिटीले प्राविधिक समस्या देखाउँदै निर्वाचन कार्यक्रम सार्दै आएको थियो। आइसिसी क्रिकेट विश्वकप लिग टू सिरिज अन्तर्गत आज नामिबिया र नेदरल्यान्ड्सको खेल हुँदैछ। कृतिपुर स्थित त्रियो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भइरहेको खेलमा नामिबिया दुई खेलमा जीत सहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। अघिल्लो खेलमा नेदरल्यान्डसँग पराजित भएको नामिबिया आज बदला लिने तयारी सहित मैदानमा उत्रिएको छ। अङ्क तालिकाको पुच्छरमा रहेको नेदरल्यान्ड्स नामिबिया विरुद्धको जितलाई कायमै राख्ने तयारीमा रहेको छ। पहिलो खेलमा नेपाललाई 4 विकेटले पराजित गरेको नामिबिया दोस्रो खेलमा नेदरल्यान्डसँग 7 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा नेपाललाई नै 4 विकेटले हराएको नामिबिया 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। समान 1-1 जित निकालेका नेपाल र नेदरल्यान्ड्स भने 2 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा रहेका छन्। नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको नेपाल रन रेटको आधारमा दोस्रो स्थानमा रहेको छ। तीन देशको अन्तिम खेल फागुन 13 गते आइतबार नेपाल र नेदरल्यान्ड्स बीच कृतिपुर मैदानमा हुनेछ। केपी ओली कप फुटबल आजदेखि सुरु हुँदैछ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा हुन लागेको फुटबल प्रतियोगिताको दिउँसो 1 बजी हिमालय अध्यक्ष ओलीले उद्घाटन गर्नेछन्। इन्फा कम्प्लेक्स सादोबाटोमा हुने उद्घाटन समारोहमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विशिष्ट व्यक्ति, इन्फा राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधि, खेलाडी र कलाकारलाई निम्त गरिएको छ। खेलमा नेपालका 7 वटा ए डिभिजन, 2 विदेशी तथा 1 आयोजक गरी 2 वटा टिमले सहभागिता जनाउने भएका छन्। नेपालका 7 टिममा जावला खेल युथ क्लब, न्युरो टिम इनाटे, थ्रेस्टा, नेपाल पुलिस, त्रिभुवन आर्मी, चर्च बोइज युनाइटेड, मछिन्द्रा क्लब, 2 विदेशी क्लबमा दिल्ली एफसी, पश्चिम बङ्गाल क्लब र आयोजक केपीएफसी क्लबले सहभागिता जनाउने भएका छन्। नेपाली महिला राष्ट्रिय फुटबल टोली वाफ महिला च्याम्पियनसिप 2024 को सेमिफाइनलमा प्रवेश गरेको छ। समूह चरणको दोस्रो खेलमा नेपालको जितसँगै प्यालेस्टाइनले सिरियालाई हराएपछि समूह बीबाट सेमिफाइनल जाने 2 टोलीको टुङ्गो लागेको हो। साउदी अरबमा जारी 8 वटा राष्ट्र सम्मिलित प्रतियोगिताको दुवै समूहबाट शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। नेपालले पहिलो खेलमा सिरियालाई 4-1 तथा दोस्रो खेलमा हिजो इराकलाई 5-0 हराउँदै 6 अङ्क जोडिसकेको छ। हिजोको खेलमा नेपालका लागि सबै गोल साबित्रा भण्डारीले गरेकी हुन्। यो सँगै उनले अन्तर्राष्ट्रिय फुटबलमा 50 राष्ट्रिय टोलीका लागि 50 गोल पुरा गर्न सफल भएकी छिन्। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।